काठमाडौँको माइतीघर मण्डला सरकारलाई खबरदारी गर्ने थलो बनेको अहिले मात्र होइन विगतदेखि नै हो। कुनै दिन यस थलोमा आन्दोलन नभएको सायदै होला। शुक्रबार पनि आन्दोलनले भरिभराउ थियो यो क्षेत्र। यसै क्रममा विगत एक महिनादेखि आन्दोलनमा होमिँदै आएका मिटर ब्याजीबाट पीडित किसान र मजदुरहरूले शुक्रबार पनि आन्दोलन जारी राखे। महिना बित्यो तर पीडितका समस्या जिउका त्यौँ छ। पीडितहरूलाई नागरिक अगुवाहरूले समेत साथ दिँदै आएका छन्। म अहिले शिक्षक हुँ। म भ्यालीभित्रको 2-3 कलेजहरू पढाउँछु, ब्याचलर बायोटेक्नोलोजी पढाउँछु। म चाहिँ विगत 30 दिनदेखि यो किसान तथा मजदुरको जो मिटर ब्याजमा पीडित परेका छन् र उनीहरू हेल्पलेस भएर यहाँ माइतीघरमा आएर आन्दोलन गरिरहेको थिए, उनीहरूलाई प्रत्यक्ष रूपमा सहयोग गरिरहेको छु सकेको समय निकालेर सुरुवाती दिनदेखि नै, र उहाँहरूको आन्दोलन जारी छ। म सहयोगीको रूपमा यहाँ माइतीघरमा अहिले पनि सहयोगार्थ छु। सरकार पुरै अन्धो छ। सरकारले भर्खरै अन्धो मात्र होइन, बहिरो छ। हाम्रो आवाज सुनेको छैन, हामीलाई माइतीघरमा यहाँ देखेको छैन। किनभने सरकारले भर्खरै पनि 4-5 दिन अगाडि केही कुरा सुने जस्तो गरेर यहाँका केही साथीहरूलाई, यो सङ्घर्ष समितिको टिमलाई बोलाएर वार्ता गरे जस्तो नाटक एउटा यहाँ किसान आयोग रहेछ, त्यो आयोगमा बोलाए जस्तो गरेको थियो। गृह मन्त्रालयको एकजना पात्र पठाएर, तर त्यसले पछि फेरि यतिले हुँदैन, यिनीहरू मानेनन् भनेर उसले कार्यदल पनि बनाएको, तर त्यो कार्यदल चाहिँ सुतखोरहरूसँग, जो साहु छन् साहुहरूसँगै मिलेमतो भएका, उनीहरूसँग हिमछिम भएका कार्यदल बनाएको, र त्यो कार्यदल चाहिँ गाउँको स्थिति बुझ्न गएको, अवस्था बुझ्न गएको, को को पीडित छ भनेर लिन गएको झारा टार्ने हिसाबले, तर उनीहरू सुतखोरसँगै पार्टी गर्दै बसेको देखेको हुनाले गाउँलेहरूले त्यो कार्यदललाई सपोर्ट गरेनन्, उनीहरूलाई गाउँबाट खेदाइदिए। त्यस पछाडि सरकारले केही गरेको छैन। किन भन्दाखेरि उसका धेरै नेताहरू, इभन काङ्ग्रेस एमालेका अहिले धेरै नेताहरू सुतखोरको पैसाबाट पनि परिचालित छन्। गाउँमा उनीहरूलाई चुनाव जित्न सुतखोरको पैसा पनि चाहिएको छ, यता भोटको लागि उहाँहरूको भोट पनि चाहिएको छ पीडितको। सरकार त्यही भएर किङ कर्तव्य विमूढ भएको छ एक हिसाबले है अहिले चाहिँ, र उसले केही पनि गर्न सकेको छैन। ऊ चाहिँ अहिले किसान मारा यो जग्गामा किसानको समस्या सल्भ गर्छु भन्नेतिर गएर साहुहरूलाई समात्ने कामहरू त्यति स्पिडमा गरेको छैन। 3-4 साहुलाई समातिएको खबर आएको छ, तर समातिएर पनि छोड्नको लागि समातिएको देखेको छ, कारवाही हुने स्थिति देखिँदैन। हामीले 65 साहुको नामहरू दिएको थियौँ, सबैलाई कारवाही भएको, समातिएको छैन, कोही भागिरहेका छन्। सरकारले चाह्यो भने अहिले समात्न सक्छ, तर उनीहरू भित्रभित्र धेरै यिनीहरूको आफ्नो आफ्नो एउटा कनेक्सनहरू छ, नेक्सस छ, उसको नेक्सस सुतखोरतिर छ। त्यही भएर सरकारको किता क्लियर छ, ऊ पीडकतिर छ, हामी पीडिततिर छौँ। त्यही भएर यो आन्दोलन चलि नै रहेको छ। जबसम्म उहाँहरूको साहुहरूलाई समातिँदैन, उहाँहरू सबै साहुको पैसा उहाँहरूले तिरिसक्नु भएको छ, बढी नै तिरिसक्नु भएको छ, र पनि उहाँहरूको जग्गाहरू दृष्टिबन्धक छ, जग्गाहरू खोसिएको छ। यो अवस्थामा उहाँहरू घर जानलाई पनि ठाउँ छैन, उहाँहरू माइतीघर तताउनु छौँ भन्नुभएको छ, हामी उहाँहरूको सहयोगमा छौँ। यो अनिश्चितकालीनसम्म जान सक्छ, जहिलेसम्म जान्छ, जहिलेसम्म न्याय हुँदैन तहिलेसम्म हामी लड्छौँ भन्ने हाम्रो प्रतिज्ञा छ। पीडित किसानहरूले वर्षौँदेखि साहुको जाल झेल, अन्याय र अत्याचार झेल्नु परिरहेको भन्दै पछिल्लो समयमा आएर मिटर ब्याजी विरुद्ध आन्दोलन गरिरहेका छन्। उनीहरूले पछिल्ला दिन राजधानीको माइतीघर मण्डलामा धर्ना दिँदै आएका हुन्। आफूहरू अशिक्षित भएका कारण पनि नराम्रोसँग ठगिएको बताउँछन्। साहुसँग आफूहरूले लिएको ऋण बाहेक अरू पैसा घर जग्गा फिर्ता हुनुपर्ने सरकारसँग उनीहरूको माग छ। नवलपरासी सुस्ताका यी पीडितको गुनासो यस्तै छ। मेरो नाम राम सुबग मुसवर हो, सुस्ता गाउँपालिका वार्ड नम्बर 5 नवलपरासी। अब त हामीले त त्यसो मुखजबानी यादै हुन्न, नपढे लेखेको मान्छेको अब कागजात चाहिँ छ, सबै राखेछ, डकुमेन्ट बनाएर राखेछ। ऋण लिँदा जाँदाखेरि धितो त धराइयो, धितो धरेपछि चेक काटेर दियो, त्यो दलालहरू मिलेर यस्तो गरेछ के म माथि के गरियो कि चेक काटेर दियो, पैसा दिएन, यो चेक त्यो छिनुवा पास गराएछ, मसँग छिनुवा पास गराएर हामीले बोरा भैरहवा मैले गएँ, आफ्नो जिल्लाबाट भैरहवा पुगेँ, त्यो भैरहवाको मान्छे हो।
अब त्यहाँ जाँदाखेरि के गरियो कि अहिले पैसा छैन भोलि आउनु पर्छ आउनु अल्झाएर मैले तीन चार दिन बसालियो बसालेपछि मैले पुग्दाखेरि चेक काटिदियो त्यो गल्ती चेक काटिदिए थियो के अब त्यो गल्ती चेक काटेर दियो चेक लिएर आयो चेकमा भजाउन गयो भजेन भजेन फेरि अल्झाएर बसालिदियो हाम्रो अल्झाल्दो अल्झाल्दो दुई वर्ष अल्झाइदियो पैसा दिएन त्यसको नाममा मैले जग्गा गरिदिएँ पछि के गरियो त्यो जग्गै बेचेर खाइदिएछ कि चेक छ मसँग चेक छ अब हाम्रो त्यति जिज्ञासा थिएन कि म कतैतिर त्यसको के गर्न छ चेकमाथि गरौँ त्यो अब कसैतिर सोधे पनि कुरो पनि अब बुद्धिजीवी मान्छे बताएन मलाई अब दुई तिन वर्ष अब आफै कहाँ खोजेर त्यो जग्गा त्यसको नाममा त गइदिए थियो पहिले जग्गा त्यो जग्गा बेचेर खाइदियो पैसा पनि दिएन सर त्यस्तो त्यस्तो कुरो छ अब त्यही त सुनाउनको लागि उता त कसैले सुनेन अब यहाँ आएछौँ अहिले हाम्रो दोस्रो चरण भयो यहाँ आउँदाखेरि पहिला चरण पनि पहिले थिएँ मैले आथिएँ अठार दिन यहाँ बसेर गइयो अब दोस्रो चरणमा एक महिना यहाँ बस्दाखेरि हिजो त्यहाँ बलुवाटारमा पनि गथ्यौँ हामी बलुवाटार जाँदाखेरि अब कोसित भनौँ नेपाल आमासित भन्ने प्रधानमन्त्री बुवासित भन्ने त्यो कुरो पनि गुनासो मैले राखेँ आफ्नो गुनासो जति छ हाम्रो यति पीडित जान्छ सबैको माथि यस्तै कुरो छ अब त हेरौँ सुन्छ कि सुन्दैन भनेर म त्यही आश लगाएर बसेछौँ के अब खाना बस्नमा त हाम्रो त्यहाँ किर्तिपुरमा बसेछ ओह्रालो बनाएर त्यो पालको ओह्रालो बनाएछ खर्च त आफ्नै कतैतिरबाट अलिअलि अलिअलि कसैले सहयोग गरिदियो भने अलिअलि सहयोग पनि पाइराखेछौँ तर अब खानेकुरा त सबै त्यहीँबाट ल्याइ मगाइरहेछौँ माग जुन छ सरकारसँग माग राखेछौँ माग दिए भने हाम्रो के छ कि यतातिरको जुन हाम्रो जुन विषयमा पीडित छौँ सरकारसँग हाम्रो यही माग हो कि हाम्रो जति पैसा साहुको छ त्यति पैसा ल्याओस् आफ्नो हाम्रो बढी जग्गा ल्याएछ त्यो फिर्ता गरिदेऊस् हाम्रो पैसा फिर्ता गरिदेऊस् हामी सबैजनालाई मारेर अब सरकारलाई के फाइदा हुन्छ सरकार यस्तो नियम लगाउनु भएको छ यो नियमको अस्थगित गरौँ भनेर हाम्रो यही माग छ आफूले साहुबाट 27 लाख ऋण लिएकामा 13 लाख चुक्ता गरिसकेको र 1 बिघा जग्गा पास गरेर दिएको तर त्यो जग्गा साहुले 1,50,00,000 बेचिदिएको र आफूमाथि ब्याज थोपरिरहेको भनाइराख्दै रौतहटका शिवशङ्कर महतो मैले चाहिँ शिवप्रसाद राई यादवबाट 27 लाख लिएको 13 लाख दिइसके 1 बिघा चाहिँ जग्गा पास गरेको हो उहाँलाई अनि 10 लाखको कपाली पनि गरेको हो होइन उसलाई 13 लाख दिइसके अनि अहिले आएर 9 महिना अगाडि उसले जग्गा बेचिदिए रहेछ अनि अहिले हाल आएर ऊ सायद त्यो कपालीको पनि मुद्दा गरिदिएछ त्यो जग्गाको चाहिँ 1.5 करोड जाने जग्गा हो उसको पैसा चाहिँ 2.5 रुपियाँले गर्दा ब्याजको ब्याज गरेर 48 लाख आउने हो बाँकी रकम फिर्ता पनि गरेन उसले अनि अहिले चाहिँ मुद्दा गरिदिएछ अर्को कपालीको यो सरकारले सुन्ला जस्तो छैन जहिलेसम्म हाम्रो माग पुरा हुँदैन हामी यहाँबाट फर्किनेवाला छैन हामी यही आन्दोलन गर्छौँ होइन होइन त्यो रौतहटमा तपाईँको सहकारीहरूले समूह बनाएर 4-5 वटा सोझो व्यक्तिहरूलाई हामीसँग सम्पर्कमा पनि छ उनीहरूलाई 4-5 वटा सही कागजमा सही छाप गराएको छ एउटै व्यक्तिले आफ्नो बुवा आमा दाजुभाइको नाममा अहिले त्यो चाहिँ अदालत पनि मुद्दा चलिरहेछ ठगी मुद्दा र यो मिटर ब्याजी सम्बन्धी मुद्दा चलिरहेछ 20 गतेको छ यो गरिब सोझो पढ्न औँठा छाप मान्छेहरूलाई ठग त्यसो त मिटर ब्याजीबाट आक्रान्त बनेका पुरुष मात्र नभई महिलाहरू समेत धर्नामा छन् साँझ जो जता बसे पनि भोलिपल्ट सबैजना आन्दोलनमा सहभागी हुन्छन् आखिर यो दैनिकी कहिलेसम्म सरकारले कहिले हाम्रा कुरा सुन्ला र छिनोफानो गर्ला भन्ने पर्खाइमा उनीहरू छन् सर्लाहीकी कमला दाहाल र महोत्तरीकी सन्जिला देवीको समस्या पनि अरूको भन्दा कम छैन हाम्रो बोयल भा सरलाई पर्छ कमला दाहाल हो हाम्रो समस्या ऋण निकाल्यौँ होइन ऋण निकाल्यौँ 4 लाख दियो जम्मा 2 पल्ट गरेर अनि 4 लाखमा खेत राखेको थियौँ
अनि त्यो खेत अर्को खेत अर्को बलाएको थियो अर्कोकोबाट निकालेर उसलाई ऋण तिर्दिउँ उसलाई तिर्दिउँ उसले घर पनि धितो पुगेन भने घर पनि राख घर राख फिर्ता गर आज भन्छ भोलि भन्छ फिर्ता गर्दैन त्यो अर्काको उहारेको चाहिँ त्यसलाई सल्टाएर हामीले बेचेर अर्काको तिर्दिउँ उसले दियो अर्को मान्छेले त्यसले दिएन त्यही बेइमान गरे गरेर उनी खाइदियो ठग्यो भनौँ न अहिले 1.5 करोड बराबरको ठग्यो खाइदियो 16 महिनामा अब उपाय केही छैन यस्तै गर्यो आन्दोलन गर्यो भयो भने भइहाल्छ सबैको भयो भने भने आस हो सरकार खोइ सुनेको जस्तो लाग्दैन सरकारले गएर भित्रभित्रै खाएर छोड्छन् के छ बसिराख्ने हुन्छ अब के भन्नु दुःखै गरेर खानु पर्यो कहीँ घरबाट ल्यायो चामल दाल खायो बिहेमा धर्मशालामा अब यही हो त्यसले गर्दैन मिलाइदिएदेखि हुन्थ्यो हामीलाई होइन उसको ऊ गरेर लाग्दो हामीले तिरिसक्यो त उसले हाम्रो त्यति फिर्ता दिनु पर्थ्यो ऊ पनि नमरोस् हामी पनि नमरौँ भन्ने कुरा हो हामीले 50,000 रुपियाँ हमरा 9,90,000 के मुदा दे दिलके मुदा देला के बाद ने ओने हम प्रति उतर लगेलिए तो हमरा दियाद सबके धन संपत्ति सब रोका क दिलके कैला के बाद ने ओकरा हम 50,000 के 60,000 रुपया द देने छी 3 महीना ने 4 महीना ने हमरा मुदा द देने हैं 4 महीना ने द देने ढौआ लइयो क कागज नहीं फारने हैं ओकरा हमसब कार्रवाई कैलिए मुख्तारी जिलावला तो ओकरा जेल में धैने छिए ओकरा खुंदा भीतर नहीं कर रहल है ओकरा थुनवा ने रखने हैं जेल ओकरा होय के चाहिए थाना ने से गेल छले एसपी साहब सबके सब ओए गेल छले मेयर साहब गेल छले मुख्तारी के संजीव साह ओकरा जोरे हम लड़ल छिए कि तो 35 लाख रुपया घूस खैने हमर काम नहीं कहने मुर्दा दर्ता क देने मुद्दा दर्ता कैला के बाद ने मुदो दर्ता करा दिलकै एस पी कार्यालय ने मुद्दा दर्ता करेला के बाद ने संजीव साहब 35 लाख रुपया अन्नपूर्णा होटल ने खा लेने है 18 लाख रुपया नगरपालिका ने 12 बजे रात ने अनरु शाह से खा लेने है समस्या विकराल छ विद्यमान कानुनबाट मात्रै यो समाधान हुने अवस्था छैन त्यसैले यसलाई सम्बोधन गर्न विशेष विकल्प अपनाउनु पर्छ यही समस्याका कारण कतिको ज्यान गएको छ त कतिको उठिबास भएको छ समयभित्र यो समस्या समाधान गर्न सकिएन भने यसले आगामी दिनमा झनै विकराल रूप लिन सक्ने विषयलाई नकार्न सकिन्न हिजो गणतन्त्र ल्याउन यिनै नागरिक सडकमा उत्रिए गणतन्त्र ल्याउनका लागि यिनै नागरिक सडकमा उत्रिए आज फेरि विभिन्न समस्या लिएर यिनै नागरिक सडकमा उत्रनु परेको अवस्था छ यो एक किसिमले विडम्बना नै मान्नुपर्छ ओमका टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्तलम साल माइतीघर मण्डला काठमाडौँ